हेलो साथीहरु, यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार यहाँलाई हार्दिक स्वागत तथा अभिवादन ठक्राउँदछु। र आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु। कथाको शीर्षक छ दिशाबोध, जसको रचनाकार हुनुहुन्छ श्री धननिर्दोष सुब्बाज्यू। आउनुहोस् सुरु गरौँ। Subscribe to the channel and press the bell icon. जीवनको विस्तीर्ण लिएर एउटा दिग्भ्रमित यात्री झैं रमेश त्यस शहरको मन्दिरको सिडीमा निकै बेर बस्यो। आत्मगलनी र विश्रृङ्खलित मनका पाङ्राहरू गुडिलिएका थिए उसको छातीभित्र। धर्मपरायण पटक पटक गरी विभिन्न आवाजका घण्टीहरू बज्दै थिए। भित्र मन्दिरभित्र कतैबाट शङ्खको तुमुल दोहानी गुन्जिन्थ्यो। त्यसपछि मन्त्र उच्चारण अनि रेचकी पैसाहरू झरेका आवाजहरू, कर्कज आवाज निकालेर त्यसै किचन खोज्ने वाहनाहरू, यत्र यत्र खाउला झैं आँखा गरेर सवारी कुरिराखेका रिक्सावाला र टेम्पोवालाहरू, घुँडादेखि माथि माथिसम्म कपडा सुर्केर गाहकी पर्खिराखेका अन्य मनसक कृत्रिम सुन्दरीहरूदेखि अलग त्यस मन्दिरमा आवाजै आवाज भएर पनि कुनी कस्तो राहतको सास फेर्यो उसले फेरि एकपल्ट भाइ सम्झ्यो। डाक्टर वर्माको थानाका हाजिरी जस्ता कमरा छटपटाइरहेका भाइ झैं अरू बिमारीहरू सम्झ्यो। आफ्नो सन्तानलाई भविष्यका कर्णधार बनाउने सपना देखेका माता पिता र दाजु दिदीका न्यास्रो अनुहार सम्झ्यो। यसरी नै देशको युवा युवतीको पतन हुँदो रहेछ उसले सोच्यो। यतिखेर ऊ एक क्षणलाई कुनै किन भावहीन भयो। फेरि मन्दिरको मूल ढोकातर्फ फर्कियो अनि कम्पित स्वरमा बडबडायो, हे भगवान, यो के भयो? मेरो भाइलाई बचाइदेऊ। आजभन्दा 6 वर्ष अघि ऊ यस शहरमा नोकरी खोज्न आएको थियो। शहरको सभ्यता र संस्करण वरण गरेर शहरिया हुन आएको थियो। विपन्नता ओढेर स्कुल पढ्दै गरेका भाइ चौरी परेका अनुहार लिएर खेतालापात गरिराखेकी आमाको निम्ति एउटा नयाँ सपना लिएर आएकी थियौं यो शहर। उसले यस शहरमा आएर धेरै भौतारिँदा पनि नोकरी प्राप्त गर्न सकेको थिएन। एक दिन ऊ घुम्दै यस शहरको विश्वविद्यालय परिसर पुग्यो। विभिन्न विषयका विद्यार्थीहरूको प्रशस्त चहल पहल थियो। आफ्नै रहर स्तर र ढाँचाका कपडाहरू, आफ्नै हिँडाइ र बोलाइका तौर तरिका भए पनि विश्वविद्यालयको गेनेर चाना बेच्ने चानावालाका भने तिनीहरू सबैजना झुमिएका देखिन्थे। अचम्मको कुरो, कसै विद्यार्थीले त उसलाई एकान्तमा लगेर खस्याक खुसुक गुप्त कुरा पनि गर्थे। कक्षा सुरु भएर ऊबाट विद्यार्थीहरू छाटिएपछि रमेश पनि उसकोमा चाना खान गयो। हेर्दा निकै खस्रो झैं लागे पनि त्यो चानावाला मृदुभाषी पायो उसले। 1 रुपियाँको झालमुरी खाँदै निकै बेर गफ गर्यो ऊ त्योसँग। कुरै कुरामा ऊ शहर पसेको उद्देश्यको पनि प्रसङ्ग निकाल्दा उसले सोझै भनेको थियो। यो सुनेपछि चानावाला एकछिन गम्भीर भयो, फेरि बोल्यो, कति पढ्नु भएको छ? बीए। कस्तो काम पाए गर्नुहुन्छ? चानावाला जस्तोले सोद्धा गम्भीर हुनु थिएन उसलाई। ऊ सजिलै बोल्यो, जस्तो भए पनि गर्छु। त्यसो भए भोलि यही गेटमा बेलुकी 5 बजे मलाई भेट्नुहोस्। त्यति भनेर चानावाला टोकरी टाउकोमा लगाएर गयो। चारैतिरका आशाका त्यान्द्रा चुडिएका बेला चानावालाको कुराले उसमा निकै खुसी ल्यायो। त्यस बखत भोलिपल्ट साँझ 6 बजे तिनीहरू शहरको मध्यमा अवस्थित रमन कुञ्जमा थिए। ढोकेले उनीहरूलाई बसाएको कमरा एक भव्य बैठक कोठा थियो। अत्याधुनिक ढङ्गमा सजाइएको, कुनै कस्तो डरलाग्दो लागेको थियो त्यो सुन्दरता उसलाई त्यतिखेर। त्यो असजिलो शून्यता तोडेर चानावाला बोल्यो, यो यस शहरको अति धनाढ्य व्यापारी रणदासको कोठी हो। उठेर अदबले प्रणाम गर्नुपर्छ है। एकजना होचो होचो छोटो मान्छे हातमा सुनले मोहरेको छडी बोकेको, हेर्दै निर्दय देखिने व्यक्तित्वका धनी रणदास
अघि दुवैजनाले शिर नत गरेर प्रणाम गरे। कहाँ हिँड्यौ एमएस? अनि यिनी को हुन्? साँच्चै रोवाफिलो स्वर थियो रमनदासको। साहब, तपाईले हामीलाई एकजना पढेको र हट्टखट्ट तन्नेरी मान्छे चाहिएको छ भन्नुभएको थियो र लिएर आएको साहब, चानावालाले खुलस्त पार्यो। रणदासले अति तीक्ष्ण दृष्टि दौडायो र रमेशमाथि अनि बोल्यो, तिम्रो नाम के हो? कतिसम्म पढेका छौ? बीए। तिम्रो घर कहाँ हो? सुदूर गाउँमा पर्छ। एउटा लघु अन्तर्वार्ता लियो रमनदासले उसलाई अनि एकपल्ट गम्भीर भएर बोल्यो, हाम्रो कम्पनीमा 10,000 तलब भएको एउटा पद भर्खर रित्तो भएको छ। जति तलब बेसी छ यस पदमा उति नै जोखिम पनि उठाउनु पर्छ। यानि कि कोही बेला आफ्नो ज्यान पनि माया मार्नु पर्दछ। के तिमी यस्तो कठिन काम गर्न सक्छौ? आमाको बुढेसकालले चौरिएका हातहरूमा उठेका ठेलाहरू भने जस्तो पुस्तक र कपीहरू नहुनाले छुट्न आँटेको भाइको पढाइ सम्झेर हुन सक्छ उसले सहमतिमा मुन्टो हलायो। त्यसो भने तिमी भोलिदेखि काममा आउन सक्छौ। भोलि नै तिमीलाई डोडोले सम्पूर्ण काम सम्झाउने छ। अहिलेलाई जाऊ। उनीहरू दुवैले रमनदासलाई पुनः प्रणाम गरेर फर्किए। भोलिपल्ट ठिक समयमा रमेश काममा पुगेको थियो। उसलाई पसाइएको कमरामा अगवै कालो लवासमा एक व्यक्ति मौजुद थियो। सायद उनी नै डोडो हुनुपर्छ। त्यो कालो लवासीधारी व्यक्ति गर्जिएर बोल्यो, के तिमी नै रमेश हौ? तिम्रो काम खतरापूर्ण छ। ज्यू हजुर, तिम्रो डरलाग्दो शत्रु पुलिस हो। तिमीले पुलिसको आँखा छलेर हामीले दिएको सिलबन्द सुटकेसहरू निर्धारित स्थानमा पुर्याउनु पर्छ। तर हाम्रो विषय तिमीले कसैलाई भन्ने कोसिस गर्यौ भने तिमी लास हुनेछौ। ल यो तिम्रो पोसाक र तिम्रो गाडीको चाबी। त्यसपछि ऊ रातारात सिलबन्द सुटकेसहरूको ओसार पसारमा लागेको थियो। केही दिनपछि एक रात ऊ एउटा सिलबन्द सुटकेस लिएर शहीद उद्यानमा, जो यस सहरको भव्य उद्यान हो, अर्को सिलबन्द सुटकेस साटेर ल्याउनु थियो। रात अन्धकार भए तापनि टाढा टाढाका ल्याम्पपोस्टहरूको धमिलो प्रकाश उद्यानमा व्याप्त थियो। रातको ठिक 12 बजे पूर्वीय द्वारबाट सुटकेस हातमा लिएर पस्नु थियो उसलाई। उसले त्यसै गर्यो। पश्चिमी द्वारबाट उस्तै सुटकेस बोक्ने उस्तै व्यक्ति उतिर आयो। त्यतिखेरै उत्तरी द्वारबाट एक स्वर गुन्जियो, खबरदार, कोही आफ्नो स्थानबाट हलिँदैन। त्यो सुटकेसधारी र ऊ आफू सतर्क हुन नपाउँदै सहरको त्यस भागमा बत्ती गएको अन्धकार छायो। त्यो तेस्रो व्यक्तिले अन्धाधुन्दामा गोली चलाए पनि रमेश बाँचेर भाग्न सफल बन्दछ। त्यसका भोलिपल्ट सहरका मुख्य समाचार पत्रहरूमा सो व्यक्ति फोटो सहित यस्तो खबर छापिएको थियो, हिजो राति करिब 12 बजे लागु पदार्थ व्यापारसँग संलग्न 2 नकाब पोसाकधारी व्यक्तिलाई स्थानीय थाना प्रभारी समीर डुङ्गानाले यसै सहरको शहीद उद्यानमा फेला पार्यो। ती 2 मध्ये एकजना पुलिसको आँखा छलेर भाग्न सफल भए पनि अर्को व्यक्तिलाई पुलिसले पक्राउ पारेको छ। सो व्यक्तिले बोकेको सिलबन्द कालो सुटकेसभित्र पुलिसले करिब 2 करोडको लागु पदार्थ बरामद गरेको छ। बिहानको खाजा खाँदै गर्दा जब उसले खबर कागजमा यो समाचार देख्यो, ऊ छक्क पर्यो। त्यो दिन उसले चाल पायो किन उसको तलब 2 वर्षभित्रमै बढेर 20,000 महिनावरी भयो। यद्यपि उसलाई यस्तो नराम्रो धन्दामा लागेकोमा गलानी भएन। आखिरी रमनदासको यस सहरमा भएको इज्जत र पहुँच उसको निम्ति ज्वलन्त दृष्टान्त भएको थियो। ऊ अरू चतुराई र दक्षतापूर्वक आफ्नो कर्तव्य निभाउँदै गयो। ऊ कहिलेकाहीँ फुर्सदको समयमा विश्वविद्यालयको गेटनेर त्यो चानावाला भेट्न जान्थ्यो। त्यो चानावाला रमेशलाई देख्न साथ अदबले नमस्कार गरेर 2 रुपियाँको झालमुरी सित्तैमा खिलाउँथ्यो। एक दिन गाउँबाट एउटा तार आयो, उसको भाइले पठाएको। आमा खसेको खबर थियो तारमा। एक सातामा सम्पूर्ण काम लिप्टाएर भर्खर बीएससी सकेको भाइ लिएर रमेश सहर फर्क्यो। ऊ आफू गरिबीले गर्दै पढ्न नपाए पनि भाइलाई पढाएर विद्वान बनाउने सुर उसमा थियो।
सायद आफू अवैध धन्दामा संलग्न भएकोले होला उसले आफ्नो अति प्रिय भाइ तथा एक्लो सन्तानलाई पनि आफूबाट अलग विश्वविद्यालयको विद्यार्थी आवासमा राख्यो। सनै सनै 1 वर्ष बितेर गयो। रमेशको भाइ पनि एमएससी दोस्रो वर्षमा प्रवेश गर्यो। गाउँबाट आएकै भए पनि एक होनहार विद्यार्थी थियो ऊ। विज्ञान विभागका प्राध्यापकहरू सधैँ उसको अघि उसको भाइको प्रशंसा गरिरहँदै थियो। भाइको प्रशंसा सुनेर असीम आत्मसन्तुष्टि ऊ आफू तिस्कार भएको विस्मता पनि भुल्दथ्यो। एक रात डिस्कोबाट रमेश डेरा फर्किँदै थियो। उसलाई कुनै किन विद्यालय गेट गएर जान मन पर्दा उसले आफ्नो कार त्यता मोडेको थियो। शहरका अरू सडकहरूभन्दा निकै फुर्ती सडक थियो, सुनसान थियो। कलेज गेट पुग्न भन्दा केही अघि होटलको गेट थियो। त्यहाँ पुग्न आँटेको मात्र के थियो, उसले आफ्नो गाडी अघि सडक बीचमा एउटा ठिटो बेहोस लडिराखेको देख्यो। उसले गाडीबाट ओर्लिएर त्यो ठिटोलाई उठायो, तर त्यो ठिटो अरू कोही नभएर उसको आफ्नो भाइ थियो। ऊ एकपल्ट रातको सन्नाटा उचालेर करायो, रमेश यो तँलाई के भयो? उसले भाइलाई गाडीमा लगाएर नजिकैको अस्पतालमा लग्यो। डाक्टरले निरीक्षण गरिसकेपछि उसले अपेक्षा गरेको वाक्य बोल्यो, तपाईको भाइलाई लागु पदार्थ सेवन गर्ने तल बसेको रहेछ। आजको डोज केही बढ्ता भएकोले ऊ बेहोस भएको हो। रमेशको शरीरमा एकपल्ट पतझड भएर एउटा शिशिर दगुर्यो। आखिर उसलाई जेको आशंका थियो त्यही भयो। उसले कम्पित स्वरमा डाक्टरसँग अनुनय गर्यो, यसको केही उपचार छ? दया गरेर बताइदिनुहोस् डाक्टर साहब, म जति पैसा पर्छ दिन तयार छु। हेर्नुहोस् भाइ, यसमा पैसा होइन साहस चाहिन्छ। तपाईको भाइ एउटाको उपचार भएर के हुन्छ? आज हाम्रो देशका हजारौं युवाहरू यस तलको शिकार छन्। भोलिका शान्तिको भविष्य सुरक्षा छैन। डाक्टर एकछिन रोकिएर बोल्यो, तपाईँ झै जवानले अब आफ्नो शक्तिलाई ती लागु पदार्थ तस्करीहरूको खोजीमा लाग्नुहोस्। ती देशका कलङ्कको निर्मूल गर्न तपाईसँग पुलिस लगायत सम्पूर्ण शहरवासी हुनेछन्, नत्र भने तपाईको भाइको उपचार मूल्यहीन हुनेछ। हाललाई तपाईले आफ्नो भाइलाई डाक्टर वर्माकोमा लानुहोस्। मन्दिरको घण्टी बजिरहेथ्यो। रमेश जुरुक्क उठ्यो। मन्दिरभित्र पसेर भगवानका मूर्तिहरूलाई निहाली हेर्यो। फेरि के सोच्यो कुनी? फनक्क फर्केर सिँढी ओर्लियो अनि शहरको कोलाहलमा हरायो। केही क्षणपछि ऊ शहरको प्रहरी मुख्यालयको सिँढी उक्लिरहेथ्यो। कथा सकेको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को कथामा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।